Sen hep öteye gel. Sen hep öteye gel. Sen hep öteye gel ya. Gayet. Sen hep öteye gel. Nerede? Hello everyone, welcome to my blog. आज चाहिँ म बनेपा आइपुगेको छु होइन, अब बनेपा चाहिँ यहाँ बहिनीलाई छोड्न आएको, अनि अब म यहाँबाट कहाँ जान्छु भन्दाखेरि पसल जान्छु। यो गाडी के तालको यार, मयूर यातायात कस्तो जाम गरेर बस्थ्यो यार मयूर यातायातले, दिक्क लाग्ने यार। जाम न हो, जाम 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 जाम। अन्टी कडा रहेछ नि, अन्टी कडा। मैंने तुझको रब से भरोसा किया, उसको छुपा। आज कसको सवारी रहेछ है, क्या पुलिसहरू टन्नै बसिरहन् बाटाभरि, कसै न कसैको सवारी हुनसक्छ। ठिक छ, आज बनेपामा केही होला नि त, मन्त्री सन्त्री बन्दुक सन्दुक बोकेर बसेका छन् सरहरू। कति बजे यार, 12 बजे पुग्छु भने कता 12 बजे पुग्नु, 11 बजेर 10 मिनट ए 50 मिनट यहीँ गइसक्यो, 12:15 बजेतिर 25-30 मिनटमा त पुगिन्छ होला, बाउ त पुग्नु त 30 मिनटमा त पुगिन्छ कि, लेट सी है त कति मिनटमा पुग्दो रहेछ। हेरम इजाजत दे अगर मुझको थोड़ा प्यार कर लूं, ओ जाने जा। यो बाटो नि 4 लेनको चाहिँ हुनुपर्ने हो कि, यत्रो धेरै गाडीहरू हुन्छ जहाँ जहिले जाम, ठुलो गाडी नभए सानो, अझै हाम्रो धादिङको बाटोको जस्तो ठुल्ठुलो ट्रक हिँड्ने भयो भने त यता बाबु यहाँ त हिँड्नै सकिँदैन, धन न धेरै ठुला गाडीहरू हुँदैन, सानसानै गाडीहरू हुन्छ, त्यही भएर खासै जाम हुँदैन धेरै गाडी भयो भने। यो बाटो नि 4 लेनको चाहिँ हुनै पर्छ क्या, होला नि त तर बिस्तारै अब विकास होला नि त। एङ्गल चाहिँ कस्तो आयो भन्ने कुरा हो, एङ्गल कति लाएन भने झ्याउ हुन्छ, झ्याउ हुन्छ। साँगा त आइपुग्यो त, कति चाँडो हौ, 2-3 मिनटमै आइपुग्यो। ओइ ठुलो ट्राफिक सर, यो 2x54 नम्बरको गाडीले एकदम वातावरण प्रदूषण गरिरहेको छ है। ए ढोका पनि पुरै बाँध्या रहेछ नि त, ऊ तलबाट तारले ज्याप्पै लाएर, ल जाउँ जाउँ सर, जाउँ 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 जाउँ। म चाहिँ उताबाट गाडी आएर त्यस्तो ठुल्ठुलो बसको बिचमा चाहिँ हाल्दिनँ है, अब यहाँबाट खट्टु लिएर जानु पर्यो, खट्टु खट्टु खट्टु। ओ यो द लर्ड रिसोर्ट भन्ने कहाँ रहेछ, ए मास्तिर। ठिक छ ठिक छ ठिक छ, खट्टु लैजाउँ कि नलैजाउँ, लैजाउँ कि नलैजाउँ, लैजाउँ कि नलैजाउँ, लैजाउँ कि नलैजाउँ, भयो लैजान्छ लैजाउँ न, के छ र आन्टी। कोही छैन, कोही नै हे,
कोही छैन पसलमा। यार भाइको इन्जिन खतरा तातिन्छ यार, लास्ट हिटिङ हुन्छ, तर हिट भएर के फरक त पर्दैन, तर हिट चाहिँ बवाल हुन्छ यार। सोल्टीले पछाडिको समाति नै निकाल्दैछ, मिरर पनि छैन, ट्राफिकले समाउँदैन भने यार हुन त पैसा भएको सोल्टीहरू छ यो समाति नि के अब 4-5 हजारको फाइन तिरिदिने हो नि होइन, हामीलाई पो गाह्रो छ त। यो पुरानो मोडलको स्विफ्टमा नि यो एबिएस थियो यार, बाह्र बजे जग्गा पुगिन्छ त, पुगिन्छ कि 5 मिनट, अब 4 मिनट जग्गा त पुग्नु पाए त हुन्थ्यो, ठ्याक्कै 4 मिनटमा, 4 मिनटमा जग्गा पुग्यो भने म 12:15 बजे त पसल पुग्छु होला। एउटा गाडीले गर्दा जाम भयो, ल जे हुनु त्यही एउटा गाडीले गर्दा भयो यार, एकछिन साइड लगाइदिए नि हुन्थ्यो नि त। खुल्यो खुल्यो खुल गइल खुल गइल खुल गइल वेट खुल गइल खुल गइल बिमल चोक बिमल पान मसला के भयो यार, चेन त दुईचोटि खडाङ खडाङ गरेको थियो यार, चेन त अहिले लामो त भइसकेको छैन होला नि यार, अब पसल गएपछि मिलाउँछु कि चेनै खुसी कि यार, चेनै खुसी कि यार, चेनै खुस्कियो कि क्या यार गाइड, चेनै खुस्कियो कि बाइक लत्ते त्यही नै खुस्क्यो धन्न वर्सअप त्यही है यार, धन्न वर्सअप भएको ठाउँमै खुस्क्यो बाइकको चेन त, के टाढो खुस्किएको हो चेन यार, के विधि चाँडो खुस्क्यो यार बाइकको चेन तेरी। यहाँ आइसकेपछि चेन खुस्क्यो नि बाटोमा, वर्षकै यहीँ रहेछ धन्न, नत्र भने अहिले दुःख पाउने रहेछ साह्रो, ल भाइ धन्यवाद है, मा कसम साथीहरू यार चेन त अनि पुरै फाँक क्लुज भइसकेको छ नि त, थाहा नै थिएन अनि म त चेन त यादै नगरेँ भने यार यत्रो अघि मलाई फिल त भइरहेको थियो, फोन आयो मेरो फोन आयो, फोन आएर एकछिन डिस्टर्ब भयो, हैट
झन्नै मरे नि यार, त्यस्तो स्पिडमा चेन फुस्किँदाखेरि त अनि कबार चेन चेन सकेट कबार रहेछ कि, कति टा लुज भएको भाइ, लुज भएको भाइ, 50-50 किलोमिटरमा टाइट गर्नुपर्छ यार आलु जस्तो, कबार रहेछ नि चेन सकेट त छेट लौ, फेरि क्रिक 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 गरेर बाचुन्जेल हाँसेर बिताइन्छ, तिमी पाए ठिक छ नपाए तिमी भन्दा राम्रो पठाइन्छ अरे, आम्बो स्याबे हान्यो त यार, स्याबेज स्याबेज जग्गा त्यही कति रे, 12 बजे आइपुग्छु भनेको, अब जग्गा त आइपुग्छ त 12:10 भयो, ठ्याक्कै 12:10 ठिकै छ, अब के गर्नु त 10 भए 20 ट्राफिकमा पुरै चेकिङ भइरहेको छ, ठिकै छ म कटै आनन्द भयो मलाई, हुन त छ नि त मसँग सबै कुरा थियो, धन्न स्पिड लिमिट चेक गरेर होइन छ यार, नत्र त परि नि रहेछ त, मार्ने भयो मार्ने भयो पुलिसले मलाई मार्ने भयो भन्नु, त्यही गरेर जानु पर्ला, अब यताबाट गएर त्यो बाटो निस्किनुपर्छ क्या यार, के छ 5 मिनट आँदा पुग्छु म फसल, ठिक छ मलाई त्यही यो बाटो एकदम सजिलो लाग्छ के, आफू हिँडिरहने बाटो भयो भने सजिलो नि लाग्छ छोटो नि लाग्छ नि त, लामै भयो नि सुपर लाभ, भक्तपुर यसलाई त यो नि त यो त भक्तपुरै होइन नि, यो त उनी हो नि काठमाडौँ जिल्लै हो नि, भक्तपुर त उता खोला पानी पो त काठमाडौँ हो नि गाइड्स, म झन्नै झुक्किएको यार, तर पानी पर्ने मौसम त कहिले वारी पानी परे हुन्छ होइन, कहिले पारी परे पानी परे हुन्छ है, वारी पुरै सुक्खा पारी भेल भेल बाढी आएर जात्रा हुन्छ यार, यो पुल पनि लास्टै सानो हो यार, अलिक ठुलो पुल बनाउनु पनि, नरम के भन्थे ज्यान जाने पिराती सानो, के सानो म भन्ने गीत के थियो अरे, तिमीलाई सम्झे बाटो हेरी कुरिरहन्थे म सानोमा, दाईहरूले हेरेर चिन्या दाईहरू अब के गर्नु, चिन्या दाईहरू अगाडि अब बोलेर बस्यो भने ढिला हुन्छ मलाई, त्यही भएर चरा सर गइन्छ,
रेलको छेला समाएर सँगै भागौँला, फर्क फर्क मायालु म पनि तामला, रेलको झेला समाएर सँगै भागौँला, माया कहिले हँसौँला माया कहिले नाचौँला। पसल आयो गाइड्स, अब आजलाई चाहिँ यति नै गरौँ होइन, अब पछि पछि आउँछ बिस्तारै भिडियोहरू होइन, अलिकति अहिले त अब अलि नर्भस पनि भइन्छ नि त, त्यो पनि हो ल, बिस्तारै अब क्वालिटी पनि मेन्टेन हुँदै जान्छ, सिक्दैछु, तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला है त साथीहरू ल।